दर्शक नमस्कार पिएनपी खबर डट कमको यस श्रृङ्खलामा हामीसँग बोधराज नेयोपाजी हाम्रो फ्रेममा हुनुहुन्छ बोधराजी यहाँलाई हार्दिक स्वागत छ हजुर नमस्कार टायर्ड देख्नु भएको छ था त आज था। थाक्नु भयो हजुर सय दिन पुऱ्याउनु भयो सय दिन पुऱ्याए माइती केही मतलब छैन फेरि सय दिन मेरो लागि मात्रै भयो सय दिनको उपलब्धि जनताको लागि उपलब्धि भई सरकार मतलबै गर्दैन हुन त के जाने छ र मतलब गरोस् कोबाट परिचालित थियो तपाईँ म तर ऊ प्रहु ब्याङ्क प्रहु ब्याङ्कले तपाईँलाई परिचालन गरेको परिचालन गरेको उसकै एटिएमबाट पैसा जित्छु अनि युरोपियन युनियनबाट पनि आउँछ मेरो कहिलेकाहीँ युरो अस्ट्रेलियन डलर आउँछ अमेरिकन डलर चाहिँ आउँदैन म क्या अस्ट्रेलियन डलर पनि आउँछ आउँछ युरोपियन डलर पनि आउँछ आउँछ कसरी आउँछ अब दसैँमा पनि म हजार पन्ध्र सय डलर चाहिँ म हाल्नु भनेर अस्ट्रेलियाबाट पनि जानकारी हाल्छ म त सक्दिनँ म त सक्दिनँ म अब सय दुई सय मात्रै भयो भने मात्रै दुई तिन सय युरोसम्म हो नत्र त्यहाँ आउँदा चाहिँ सदिन भन्दैथ्यो युरोवालाले अनि अर्को युरोवालाले चाहिँ अब मलाई पैसा पुएन अलिकति खेत बेच्ने कि के हार्ने मन थियो ए उसलाई चाहिँ उहाँ घर किन्नु पर्नु हो फेरि उतै पठाउनु पर्छ छोरा बुहारी ए अंशुमा आयो होला कि अंशुमा आयो गाह्रो छोराछोरी जन्माउनु भएको छ र बुढेसका फ्री भएर चाहिँ आन्दोलनमा हिँड्नु पाउनु भएको छ एकदम हामी हामी चाहिँ तपाईँको उमेर के गर्थ्यौँ होला भन्ने सोचेर पो गाह्रो छ त अब त्यहाँ सजिलो छ हासमा भन्ने बुढीमा अम्लो दिने समूह छ बोर्डिङ पठाउने बडी बाबु हजुरबा सब आएछ त खेटो त भन्छ नि बाबु हजुरबा हो तेरो भनेर सोध्यो नि गाह्रो छ है गाह्रो छ अब सुनको कुरा थुप्रै गऱ्यौँ होइन अब सुन त के भेटिन्थ्यो र यो देशमा सुनको मालिक त के भेटिन्थ्यो र अब भन्सारका महानिर्देशक नै सरी अध्यागमनका महानिर्देशकसँग नै सुन्द्र सेटिङ भन्ने कुरो पो आयो त सबैको छ त हामीले पहिल्यैदेखि बोल्या हो त अहिले त प्रमाणहरूसहित बोल्या हौ न हामीहरूको चाहिँ तपाईँको अनुमानको भा बोलेको प्रमाणहरू नभएर यिनीहरू यसरीसम्म गर्छन् भन्ने कुराहरू भएको हो हामीलाई सम्बन्धित तत्त सम्बन्धित निकायहरूले हामीले माग्न जाँदाखेरि त्यस्ता प्रमाणहरू नदिने त्यो भएको हुनाले हामीले प्रमाणसहित बोल्न नसकेका हो होइन नत्र हामीलाई थाहा छ एकदम हामी तथ्य प्रमाणहरूलाई राखेर रा हेर्दाखेरि कारणसहित हेर्दाखेरि यिनीहरूको सबैको संलग्नता छ भन्ने कुरा ग्यारेन्टी छ होइन अनि कारवाही गरेछ कि कारवाही के गरेछ भनेर यसो हेरेको अतिरिक्तमा राखेको अन... थियो कि त्यो अब भोलि पर्सि खाँच बर्यादेखि झिकेलेर आइ भइहाल्यो नि तलबले खानुपर्ने हो तलब आइहाल्छ थप कमायो भन्दा त हो नि सुन तस्करीसँग यदि गृहमन्त्री साँच्चीकै सिरियस थिए राज्य सिरियस छ सरकार सिरियस छ भने सिआइबीले तुरन्त उहाँलाई पक्राउ गरेर को कोसँग सेटिङ के के हो भनेर पक्राउ गर्नु पनि होइन त्यो पक्रे पछाडि मन्त्रीजीलाई मैले यति दिएँ भनेर महिनाको किस्ता बुझाइ भनेर भनिहाल्छ उसले अनि ए भनेपछि महानिर्देशकलाई पक्रियो भने मन्त्रीको पनि नाम मन्त्री र प्रधानमन्त्री दुवैको नाम आउँछ त अनि कसरी प्रधानमन्त्रीको पनि अनि ती दुइटाले नदिकन उहाँ त्यो महानिर्देशक पद पाइन्छ के भन्नुभयो है फेरि साइबर काम लाग्दा यहाँ त फेरि लागे लाग्छ कुन चाहिँ नियुक्ति गर्दाखेरि यिनीहरूले पैसा नलिकन त्यो लाभको पदमा पठाएका छन् ब्रिफकेस बोकेर त्यहाँ बोकेर पैसा बुझाएर त्यो पनि नगदमा पचास करोड घटेको पद होइन त्यो पचास करोड घटेको पद होइन पचास करोड करोड हो त्यो के भन्नुभयो कस्तो एक दिनमा तेह्र करोड रुपियाँ पैसा एक सय किलो सुनबाट तेह्र करोड हान्ने ठाउँमा त्यहाँका आठ दसवटा निकायहरूले भाग लगाउने होइन भने त्यहाँको कर्मचारीहरूले दैनिक पैसा एयरपोर्ट जानका निम्ति त पिउलले पनि तिन लाख पाँच लाख रुपियाँ पैसा घुसकाउँछ या एक करोड मान्छेलाई करोड भन्दाखेरि मान्छे ढल् पचास करोडको डिल हो त्यो तपाईँसँग कुरा गरे कि फेरि मलाई व्हाइट हाउस मन लाग्छ तपाईँ किन हात दिनु तपाईँले बोक्नुपर्ने होइन पचास करोड दिनुपर्छ अनि पचास करोड घटी किन दियो अनि पार्टी चलाउने पैसा कहाँबाट आउँछ भने भाग लगाउनुपर्छ बिपक्षलाई सुत् दिनुपर्छ त्यहाँ जानलाई पर्दैन थाहा पाएका जम्मै अनुभवी छैनन् अनुभवीले यसो उसो प्याच प्याच भन्दैनन् हामीले कहाँबाट थाहा पाएको कि हामी त्यहाँ लाइन बसिया गोठालो बसिया मान्छे हो हामी जस्ता काना पर्ने शब्द कहाँबाट आउँछन् यिनकै चिया गोठबाट अनि सर हुने बेला फलान्टा जानुपर्ने बेला अलिकति पैसा जम्मा गर्नुपर्छ अरे भनेर खेत बेच्न लायो बैना गर्न थाले पैसा दिनु पऱ्यो नोट नगर्नु अहिले त झन् ठुलो आउँछ इस्यु पचास करोड सडकमा पचास करोड दिएर अध्ययन गएका ती महानिर्देशक साहेबले कति करोड कमाउनु पऱ्यो त एक अरब एक अरबले भरपाई हुन्छ एक अरब घटीले पुग्दैन मिठो ब्याजमा ल्याएको रहेछ भने मिठो ब्याजमा ल्याएको भए पनि पचास साठी जान्छ पचास त अनि क्यास त कसरी आउँछ त क्यास तपाईँ हामीलाई पो कहाँबाट आउँछ कसरी आउँछ कस्तो छ ऊ गाउँ गाउँमा बसेको मान्छेलाई पो कहाँबाट आउँछ यिनलाई कहाँबाट आउनु नि अनि बैङ्कबाट अनि दस लाख निकाल्नु तपाईँलाई एकै दिन कति तिन करोड चाहियो त्यही दिन दिन्छ बैङ्कबाट दुई दिन अगाडि भनेर राख्दै हुन्छ पै कस्तो कुरो गरे बैङ्कबाट त्यसमाथि तपाईँको या सुनखानी छ न्युरोना सबै इलिगल मार्केटबाट पैसा सुन किनेर बस्ने तोलाको एक लाख छ हजारमा बेचिया तेह्र हजारमा नाफासहित हो नि त बाहिरबाट सुन किने पैसा त्यही पैसा हुन्छ तिनीहरूसँग यस्तो कुरा सुन्यो भने ढुक ढुक हुन्छ अनि सुनै खाइदिन्छन् यिनीहरू घोष हजार छैन करोड करोडको कुरा सुनिन्छ के यही भयो नि दिन बिताउनुहुन्छ करोडको हिसाबले अरू पति पढ्नुहोस् लुटेर खाइसके देशमा यत्रो गरिसकेँ यिनीहरूको कामै त्यही हो भन्दाखेरि जनता अझै सुन्दैन अझै बुझ्दैन सिस्टममा ल्याउनु पर्यो भन्दाखेरि कोही जाग्दैन यो मुनि डाका जो चोर हो त्यसैलाई बाटा देख्ने बित्तिकै नमस्कार गर्छ हँ माधव नेपाल जस्तो मान्छे सडक हिँडिरहेको छ प्रोग्राममा लिएर गरेर राखेका छन् यत्रो नागा गुको चाङ देखिन्छ चा। लाज हुँदैन देख्नु भएन कारवाही गरेबी बयान लिइसक्यो है माधव नेपालले लिन्छ बयान त्यस्तो खाले बयान लिएर जनता छोरासँग एक ठाउँ उनीहरूसँग घरमा जाऊ त्यस पछाडि साँची राख प्रस्तुत गरे प्रस्तुति हेर्नुहोस् त यसैबाट थाहा हुन्छ त उसले चार सय लाख रुपियाँ पैसा बुझियो भने थाहा छैन सडसठी साला कसले माधव नेपालले कति चार लाख त्यतिमा बिग्रियो अहिले ऊ चार लाख अँ मात्र त्यतिमा बिग्रियो त हो नि चार सय लाख चार करोड ललित निवास चार करोड माधव भागा जम्मा चार करोड मा... जम्मा चार करोड हो सरकारी जग्गा बेच्यो भने फेरि किने सरकारले मैले बुझिनँ भन्नु दुई सय उनाचालिस रोपनी दुई सय चौतिस रोपनी होइन त्यहाँ एक सय त्रिसठी रोपनीको कारोबार चार करोडमा एक सय तेत्तिस रोप त्रिचालिस एक सय त्रिचालिस एक सय त्रिचालिस रुपियाँ चार करोड त्यतिखेर तपाईँ भागमा यति आएको यो मिलाएर लाउँदाखेरिको फाइना एक सिग्नेचरको चार सय लाख भने पछाडि सडसठी सालको त मलाई बहादुर भण्डारीले भन्थे बाबुले भन्थे होइन चार करोड भने चार करोड त हो नि अनि जाबो चार करोडमा मलाई सिद्ध्याउने भनेर अहिले गिङ गिर्ग गरे पछाडि गऱ्यो भने हेर्नु त अनुहार कस्तो छ दुर्गा प्रसादले भने होइन अनुहार कस्तो मजाले पढेर बताएका छन् उनले अनुहार पढ्ने मान्छे त दुर्गा पर्साइरहेछन् माधव नेपालको अनुहार पढ्ने त गहिरिएर चौरेछ मरि चौरा अब नेकपा का एमाले कामदर लाग्ने भनेको समाजवादीबाट मेटमणी र माधव नेपाल मात्रै हो मोमो मोमो नलानी भयो मेटमणीको मेमो मेम मेट मेन मेम भने हजुर हजुरआमा मेटमोन तामाङ भाषामा मेमेट किन काम अब एक त पहिल्यैदेखि विरुद्धै लाग्यो त्यसमाथि अब ओलीलाई समात्र जेल पर्छ भनेर बोलिहाले नि त अब काम छैन कहिले ओलीले ता ओलीलाई पैसा गोजीमा नबगाइदिन गा घर भात भाषा नद्याउनाले औताली सुत्त भाइका छर्चलाई दिँदा भनेर बसिहाल्छ ओली त्यति खतरा मान्छे इगो लिएर भन्ने मान्छे ओली अँ भाइका चर्चरले औताली खालन भनेर ऊ खड्ग प्रसाद ट्रस्टमा जग्गा जाने भनेर राखेँ उसले ओली तपाईँको उहाँ तिन महिनामा जेल जाँदैछन् भनेर बोलिसके यहाँ कति मान्छेले गिरी टी स्टेटको फाइल खुल्छ अरे ओली जेल जानु माओवादीले हल्ला गर्दै लिएर जानु भने हो मा अब असोज पाँच गतेसम्मलाई तिमीहरूले केस सल्टाइसक्नु भनेर व्यवस्था मिलाइसके हिजो अस्ति मैले तपाईँकोमा कहाँले बोलेको थिएँ अब त सुनकान्डोको त सब पर्जा फास्ट होला त छानबिन समिति बन्यो भयो अब एक महिनापछि हा छ सब समिति समितिले समिति ढाकछोक समितिका वरिष्ठ अध्यक्षको ले तोकेको व्यक्ति बस्न पर्ने शर्तमा खड्ग प्रसाद ओलीले तोकेका व्यक्ति बस्ने हो न्यायाधीश एक महिना पछाडि अलिक चाँडै भएन अलिक दसैँ तिहार माने पछाडि ए दसैँ पछाडि तलब दसैँलाई खर्च दिएर पठाउने हो त्यस पछाडि छानबिन गरेर तिहार पछाडि आउँछ त्यस पछाडि देउजियाले पैसा लिएर बुझाइदिने हो रिपोर्ट दसैँ खर्चको लागि मात्रै बना त्यतिको लागि हो त्यो हामीले अहिलेसम्म तिस वर्ष नदेखिया पञ्चायतकालको मल्लिक आयोग सु त यिनीहरूले प्रसारण नगरे मान्छे यी पञ्चायती व्यवस्थामा आएको पञ्चायतका भ्रष्टहरूको आयोग लिएर आएर त्यसलाई मल्लिक आयोग भनेर भन्ने गरेका थिए हामीले पढ्न पाए होइन कोर्सको किताबमा थिएन त्यो लिएर गएर कहाँ गए पारै पारे यिनीहरूले प्रतिवेदन त्यस पछाडि आएर यिनीहरूका आएको लाल आयो आए आयो टिकापुरको त्यो प्रतिवेदन प्र ऊ गरेनन् अनि त्यो परी थापाको थियो सुन काण्डवाला चौन पचपन्न सालमा बामदेव जाकिने बेला त्यो परी थापालाई नै त्यो के हो चित्रबहादुरसँग डा डिभोर्स गराएर छुट्याएर राखिदिए कति गरे गरे यहाँ अस्ति सुनिलले सत्य कुरा बोल्यो भने पछाडि त चाहे जहिले पनि तैँले सो भएको कुरा बोल्नु पर्ने होइन तँलाई तपाईँलाई राजनीति यसै यस्तै सि राजनीति सिकाएको आम्ले भनेर शेरबहादुर तर्कायो भएको कुरो किन मैले सिनु भने र तर्काको भनेपछि गृह मन्त्रालयकै सेटिङमा चाहिँ सुनपास भएको रहेछ किनभने गृह मन्त्रालय अर्थ मन्त्रालय तपाईँ कस्तो कुरो गरे अर्थले त समात्यो नि त सुरुमै गणेश बस्नेतले जुन स्ट्याटस लेखेका थिए नि कसले त्यो गृहको सुन अर्थले समात्यो भन्ने कुरा त मिले त गृह मन्त्रालय मातहतको अध्यागमनको सेटिङमा आयो सुन भनेपछि गृह मन्त्रालयको सुन राज अर्थ मन्त्रालयले अनि त्यस पछाडि गएर सरकार टिकाउनु पर्ने भएको हुनाले प्रधानमन्त्रीको मातहतमा रहेको राष्ट्रिय अनुसन्धानले समात्यो देशका राजस्व अनुसन्धान देशको अङ्गलाई यिनले प्रत्याङ्ग बनाए राष्ट्रिय अनुसन्धान यिनको आफ्नो संरक्षणलाई प्रत्याङ्ग बनाए आफ्नो यिनीहरूले देशका अङ्गहरूले एक्टिभली आफ्नै काम गर्न पाउने भनेदेखि त धेरै माथि जान्थ्यो त त्यो ऊ छैन त्यो वाल किन्न भन्ने अहिलेको पर्खालभित्र बस्यो वाल किन्न वाल किन्नलाई खाना अँ था नै नदिकन स्यामगीले श्यामगेवालीले होइन प्रमाण पुग्ने बित्तिकै सिधै गएर झ्यापै समातिहाले गृह सब टेलिफोन गरे भनेदेखि बाल्किन्न त्यो नै हुन्थ्यो बालकृष्ण खाँडलाई चाहिँ घरमै गएर पूर्व गृहमन्त्री भएको मान्छे करा कुरो यस्तो भयो क्या तपाईँको के भयो भनेदेखि त्यो टोपबहादुर भन्नेलाई र रामबहादुर थापा भन्ने बादललाई माओवादीलाई धोका दिएर गएका तिनलाई सिद्ध्याउनु पर्ने ती दुइटालाई अप्ठ्यारो पार्दै पछाडि बाँकी रहेका माओवादीहरू माओवादीमा फर्किन्छन् एमालेबाट तिनलाई सिद्ध्याउनु पर्यो भन्ने हिसाबले एमाले अप्ठ्यारो एमालेलाई पनि सक्नु पऱ्यो एमालेले पनि त पद्या छ अनि एमाले कमजोर बनाए पछाडि हाम्रो भोट संरक्षण हुन्छ भनेर माओवादीको केन्द्रीय समितिको बैठकको निर्देशनमा अनि त्यस पछाडि नारायण काजीले तपाईँहरू मस्त छानबिन गर्न लिएर आएर यिनीहरूलाई कतिसम्म सकिन्छ भित्र जाने गरी छानबिन गर्नुहोस् भनेर इजाजत दिए र यिनीहरूले मुछि जति मान्छे कोही पनि नछोड्नु भनेर <coughs> यिनका छोराछोरी पनि आउनु भनेर नारायण गाजीले चिया श्यामघेवाल लिएर गएर उहाँले किन शुद्ध तान्दियो यी जम्मैमा ना नाममा आए बाहिर आइहालो आइसकेपछि अनिखेरि अहिले खेद्थ्यो तल लिएर गएर अर्कातिर गएर पुलिसहरू केटाकेटीहरू डिएसपीसम्मलाई आदेश दिएर बस्नु भनेर लायो नि एसपी एसएसपीलाई शुद्ध काम हराउनु पाउने भन्ना पठायो नि त होइन त्यो त्यहाँबाट झिक्यो तपाईँको अनि त्यस पछाडि गएर त्यो डकुमेन्टेसनमा सँगसँगै काम गरेका अरू छैनन् पो पो दानबहादुरहरू उनीहरूलाई पनि हटाइदिए शेरबहादुरको ठाडो निर्देशनमा शेरबहादुरको निर्देशनमा हो अनि के त नि त्यो सबैभन्दा गाँडो त त्यो देशको त्यो त त्यो हरिवंशले त्यसलाई भन्यो तर मानयन देउतालाई के हेर्नु हरिवंशले पहिला गीत बनाएको थिए पञ्चायतकालमा श्री कृष्ण गोविन्द भैँसीको पाडो तलाई तलाइ जनवाई बरे गरे बाले भने त्यो गाडो हो क्या त्यो को हो शेरबहादुर आफ्नो नेतालाई त्यसो ने भन्नुहुन्छ मेरो जम्मैको नेता निकै पुग्नु पुग्छ देश नपुगो गाडो अभिशाप देशको जब जब मैले तपाईँकै पनि भने होला जब जब, जब देशलाई राहु र केतुको सङ्कट थाहा हुन्छ तब तब शेरबहादुरले यो देश चलाउँछ भनेको थिएँ मैले अहिले पनि उसकै माहौलीमा छ देशलाई सङ्कट छ चा। मान्छेलाई आर्थिक अभाव छ व्यवसायहरू डुबिरहेछ काम गर्ने मान्छेलाई मनस्थिति छैन उद्योग धन्दावालाहरू मान्छे उद्योगै बिक्री हुन्छ भने छोडिदिन्छ तपाईँलाई म लेखेर दिन्छु आज तपाईँले खोज्दै जानुहोस् हार्डवेयर पसलहरूमा गएर छिर्नुहोस् कम्पनीको पैसा चुक्ता हुन्छ भने बजारको पैसा नउठे नि नउठोस् भोलिबाट पसल बन्द गर्ने नाइन्टी मान्छे छन् नाइन्टी पसलले पसलहरू नौ दसवटा मध्ये नौवटा पसलले बजारको बरु उठे उसो उठोस् नउठे नउठोस् भोलि कम्पनीको टेन्सन हुँदैन तिमीहरूलाई भनेर भनिदिनुहोस् भोलि बिहानदेखि पसल छोडिदियो तिनीहरूले बरु गाउँघर मकै चल्छु यो पसल चलाउँदिन भनेर बसिया छ मान्छे अहिले बजारको पैसा उठ्दैन उतापट्टि तिर्न पुग्दैन अहिले अहिले दिँदै चल्दै दिँदै चल्दै अनि के गर्ने टिक्नका निम्ति चल्नका निम्ति अहिले चल्ने कमाउनु पर्यो भने छल्ने पर्खालभित्र छिरेछाडि वल्किनु भइहाले कसरी भइहाल्यो भयो रहेन बनारसमा पढेर आएको मान्छेले इन्टरभ्यू दिनु गएछ अरे क्या तैँले के पढिन्छ भने मैले वान आवर्समा गएर उयो उयल गरिछु भनेछ के गरिन्छु वान आवर्समा गएर उयो उयल गरिछु भनेछ अन्तर्वार्ता दिँदाखेरि तपाईँको पढाइ कति हो भने मैले वनआरसबाट उयो उयल गरिरहेको छु भन्दा छ त्यो लेखेर लिएर गएको पढेर गएको थियो अनि त्यस पछाडि गएर अनिखेरि अन्तर्वार्ताले उसो भयो तपाईँको मार्कसिट सर्टिफिकेट वा वोरामा कोचेर वागमतीमा लिएर गएर ओगाइदिनु भनेर भनेको थियो अरे त्यो वाल किन्न भइसक्यो ओरामा कोचेर वागमतीमा लगाएर ओगाइदिनु भन्दै म त कुरै बुझ्दिनँ हो गाह्रो छ कुरा अब पैसा सबै सुनमा रहेछ अनि बिचरा बिचराहरू अनि जस्तो तपाईँको भने अस्तित्व गाडीमा उसले युवराज कतिवटाले गाडीमा इलेक्ट्रिक गाडीमा पहिला उ गरे चक्लेटा गरे तपाईँलाई थाहा था छ होइन रेट परिवर्तन गरे कर परिवर्तन करको दर परिवर्तन गरे अनि त्यसपछि गएर अहिले पनि एघार सयवटा गाडीहरूलाई विद्युतीय गाडीहरूमा कर परिवर्तन गरे होइन पन्ध्र पर्सेन्ट अन्तशुल्कको त्यो गरिएको अनि सँगसँगै सुनका दाबा दिपक मल्त्रा दिपक भट्ट होइन हरि न्यौपाने लगायतका सुनका दीर्घकालीन सदस्यहरू सुन खरिद बिक्रीका का, कारिन्दाहरूले ए बाबा जम्मा आठ लाख रुपियाँ पैसा जोगिन्छ एक डेढ लाख रुपियाँ पैसा हामीले डिस्काउन्टमा माल बेच्नुपर्छ हात पर्छ साढे छ लाख तपाईँहरू एक किलोमा पाँच लाख रुपियाँ पैसा चाहिन्छ भन्ने कसरी काम गर्न सकिन्छ दुई लाखले उतापट्टि गएर तपाईँहरू झुकिया वातावरण पनि बनाइदिनु पऱ्यो डाइरेक्ट ल्याउनु पाउने होइन होइन पानी तान्ने मिसिन आ तार बनाएर तामाको तार बनाएर मिसिनभित्र सुन हाल्नुपर्ने छ होइन त्यसलाई नि खर्चै लाग्छ ब्रेक सु बनाउँदाखेरि ब्रेकको सु जस्तो बनाउनु पऱ्यो सुन पगालेर त्यो साइज निकाल्नुपर्छ त्यसमा खर्च लाग्छ त्यहाँ बसेर काम लाउने मान्छेले होटलमा बस्दाखेरि खर्च छ अपरेटिङ कस्ट नै हाई भयो यत्रो कमिसनमा हामी काम गर्न सक्दैनौँ भने पछाडि अनि कि तपाईँहरू घटाउनुहोस् होइन भने गर्दैनौँ भने यिनीहरूले त्यसो गरेर त कहाँ हुन्छ हामीलाई अहिले किस्ता बुझाउने पैसै छैन किस्ता भने आफ्नो पार्टीलाई ठुलो पार्टीलाई बुझाउने पैसा छैन भने पछाडि के अरे त भने पछाडि ल पाँच लाख बढाउँ होइन दुई लाख हामीलाई बढाइदिनुहोस् चारबाट छ बनाइदिनु अनि तपाईँहरू चाहिँ सात लाख तपाईँहरूलाई भनेर तेह्र लाख पुऱ्याएको पाँच लाख बढाएको रासो अस्ति अनि यो सुन आउँदैछ र बढाएर खानुपर्छ भन्ने कुरो बैशाखमै थाहा थियो यो बैशाखमै बसेको अर्थ मन्त्रालयमा बसेको बैठकबाट पारित गरिएको निर्णय हो त्यो अनि जेठको पन्ध्र गते करको दर बढाउँदाखेरि पाँच लाख रुपियाँ पैसा सुनमा भाउ बढाएको किलोमा पाँच लाख बढाएको रास हो अनि त्यस पछाडि गएर छल्ला तेह्र लाख छल्न पाइयो त्यो भए पछाडि अनि व्यवसाय मिल्ने भए पछाडि अनि हुत्त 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 आएको त्यो के अरे पम्लेताने आस्तो घर <laughs> त्यो के अरे के त्यो पम्प भन्छ नि त्यो कल धारो चलाउरी तराईतिर हुन्छ नि धारो सु तललाई नै माथि आउँदाखेरि फल्लो पानी आउने हो त्यस्तो पाइपबाट सुई सुई सुन आएको आएछ त्यो हिजो आज भोलि जहिले जो, जहिले पनि आइरहेको छ नेताहरूमा रमाउँछन् जनताहरू चिङ सरकारले के के गर भनेर हेर्नु न अहिले सामाजिक सञ्जालमा माओवादीकालाई आमामा आमा हाम्रो आमा सरकारले काम गरेका थियो जम्मा एउटा तो पनि बाध्यात्मक रूपले निपिटर ब्याजीहरूले चप्पल लगाएर एघार दिनको यात्राले माइतीघर मण्डलामा आए पछाडि जम्मा एउटा विधेयक बनायो सरकारले यो सात महिनामा दुईवटा सेसन सितिने बेला भयो दुईवटा सेसन सरकारले गरेका काम जम्मै फन्डाबाज आफ्नो सरकार संरक्षणको लागि मात्रै गरेको अर्थ विधेयकमा माधव नेपाललाई जेल हाल्न होइन माधव नेपाललाई भोट हाल्न उसको नाम मुछ्या ना? होइन शेरबहादुरलाई सरकारबाट फिर्ता जाला भनेर बालघि नलाई वालघिने बनाएको बार झिगिया बको बा, भित्र काट्या बझिगिया अनि खबरदार भनेर अनि आर्जुको नाम मुछेर चिठी बनाएर इ भनेर देखाइरह होइन प्रमाण जति जम्मै जो देखाएर राखिएको छ अब त झन् समस्या हुने भयो नि त आज बिहानै तपाईँको पूर्व अध्यक्षले फोन गर्नुभयो अनि गएँ म अनि हिजो त सर्वोच्चको आदेश आएको रहेछ त अलिकखेरि संसद विकास कोषको त्यो छ करोडवाला काट्नु त रोकियो त अब रोकियो अब छ करोड सांसदले नपाउने भएपछि त फेरि झन् सुनतिर झन् अरू अरू चाहिँ तस्करीतिर लाग्ला नि त सर पाँच करोड हो होइन यिनीहरूलाई ए पाँच करोडको त जम्मा तिस पर्सेन्ट कमिसन आउनु त अनि गाँले जाँदा पुऱ्याएर वडाबाट ल्याउनु पर्छ पहिला पैसा बुझाएर ल्याएर जाने बजेट हो त्यो पहिला पैसा होइन तिस पर्सेन्ट पाँच त्यहाँ पन्ध्र होइन डेढ करोड रुपियाँ पैसा उनीहरूलाई आयो वर्षको होइन त्यसपछि पाँच वर्षमा साढे सात करोड रुपियाँ पैसा चुनाव खर्च पूर्ण रूपले त्यहीँबाट उठाउने त्यसको लागि लिएर आएको सर्वोच्चले त्यो पैसा रोकिदियो होइन यी जे पनि गर्ने हो भने यिनीहरूको छोडिदिन्न भने अस्ति त्यो शेरबहादुरको आरजुले फोटो पठाउनु भने दिने पैसा उठिन्छ साउ उठ्या सांसद हुनुभन्दा नै चुनाव खर्च उठ्या एक महिनामा नेपाली काङ्ग्रेसको शेरबहादुरलाई भोट हाल्ने सांसदले जसले पन्ध्रदेखि बिसजना छन् है धेर छैनन् अठाइसजना बहुमत पुगे होइन चौध पन्ध्रजना मान्छेले साउ उठाएको गहन थापापट्टि लाग्छु भने पछाडि अनि आर्जुबाट दाम लिएर चुनाव खर्च उठाएर फोटो खिचेर उता पठाएको शेरबहादुरलाई भोट हाले अस्ति पार्टीको कार्यालयमा बस्यो नि बैठक पार्टी अति ग अप्ठ्यारो भयो भनेर छ गगन थापाले भन्दाखेरि गगन थापाको समूहलाई पच्चिसको पच्चिसमा झारेर बाँकीलाई फेरि खर्च दिए फेरि खर्च दिए अनि त्यो अस्ति नै चुनावका दिन पनि त्यो र अस्तिको कार्यक्रममा पनि त्यो सुनिललाई यिनीहरूले छेकेर क्याच गरेर बस्या हाम्रो राजेन्द्र नेौपालाई ऊ पनि पैसा भएको नि त सांसद दुई चारवटा किनिदिन सक्छ भनेर छेकेर बस्या उसलाई यहाँ उसले किनिदिएर गगन थापालाई बनाइदिएला अध्यक्ष भनेर यो अनि ती पैसा त त्यस्ता पैसा कहाँबाट ल्याउने इ सुनबाट ल्याउने अनि गाँजाबाट ल्याउने विदेशबाट लिएर आएको अन्डर इन्भाइसबाट ल्याउने भारतबाट चामल आयो भनेर चिनी ल्याउने चिनीबाट लिएर आएको त्यो चिनी छोड्दै बापतको कमिसन खाने भएपछि ती जम्मै ठाउँबाट जनताको छुतेको छ थुतेको छ थुतेको छ जनतालाई मार मात्र पठाउने त्यही भएर अहिलेको यो त आठ दस वर्षभित्र जनताको विदेशमा बसेको मान्छे अहिले छरछरी विदेशमा कोही छ भने पाँच सय दिएँ भने पनि दुई महिनालाई मलाई दाल चामल पुहिहाल्छ भनेर खुसी भएर त्यो मान्छे अलि आत्तिएको छैन यहाँ काम गर्ने मान्छे जम्मैलाई उताइसके सबैले सरकारलाई सरापेर छन् निरोडा जम्मैले सरकारलाई सब साले भनेर भन्दा रहेछन् यो सालेले गरी खाँदैन भनेर साले सालै भन्दा सबैले ढोका ढोका साले भनेर लेखाएर छ मैले रो के ब्रोकन इङ्ग्लिस पढेको जम्मैका पसलमा साले भित्रको सामानभन्दा बढी अरू साले यस ए कति कति न्युरोडतिर अस्ति म गएर आएको दसैँसँग स्टक क्लियर घर गए पछाडि बैकीलाल सटर बन्द उद्देश्य सब सेलमा सामान हाले छ अहिले कुर्ता सुरुवाल महिलाहरूले किन्नु हुँदैन तिसभन्दा अगाडि पाँच सयमा थ्री पिस सल कुर्ता सुरुवाल तिस पिस पाँच सयमा सात सयमा टिकटकमा विज्ञापन त्यहाँ जाँदाखेरि लेखेर सल्लक्क लेखेर प्रिन्ट निकालेर कम्प्युटरबाट टक्क टाँसेर सालैले गरी दिएन भन्दै तल लेख्दै के के हो के के हो यो पाराले हेर्नु न अहिले साठी पर्सेन्ट पसल खाली हुन्छन् त्यो पैँतिसदेखि पैँतिस त पुगिसक्यो सटर भ्यालीमा अब तपाईँको अहिले दसैँ पछाडि दसैँ दसैँ मान्न गए पछाडि उहीँ हो धान रोप्न गइरहेछन् अस्ति असारा परिवारको सदस्य फर्केर आउनेवाला छैन अब तिस पर्सेन्ट मान्छे काठमाडौँ झिकन त भारतले चन्द्रमामा यान पठाउँछ हाम्रो देशका नेताहरू खाडीमा जवान पठाउँछन् यान तपाईँको एउटा त्यो किनेर पठाएको सेटेलाइट थियो नि आधी पैसा कमिसन खाएको रहेछ अहिले गुगल अर्थले अपडेट नगरेको चार वर्ष भयो तपाईँ गुगल अर्थमा गएर हेर्नुहोस् त जग्गाहरू देशको पहिला चार्ज लिन्थ्यो नेपालबाट पनि र गुगल अर्थले जम्मै छ छ महिनामा अपडेट गरिदिन्थ्यो अहिले तपाईँको मेरो चार वर्ष अगाडिको घर खनेको घर मात्रै देखिन्छ अहिले पनि आज पनि गुगलमा उ गर्दाखेरि केपिओलीको सरकारमा विखण्ड नआउँदैखेरि गएको नेपालले हाम्रै सेटेलाइट पठायौँ भनेको थियो नि एउटा बुकुरो बुकुरो पठाइन्छौँ भनेको थियो नि त्यस पनि बुकुरो र सिध्याइदिए कमिसन खाएको हुनाले बुकुरोले काम गर्नु चढ्थ्यो अपडेट छैन हेर्नु न तपाईँ तर हाम्रो पनि नेताहरू त दूरदर्शी रहेछन् क्या भारतले चन्द्रयान पठायो हाम्रोले त पुरै भ्यू टावर पठायो नि चन्द्रयान यहीँबाट हेर्न मिले गरी भ्यू टावर बनायो भयो गाउँ गाउँमा भ्यू छ नि कति जति खर्च होला सर टावरमा तपाईँ यसो हिसाब गर्नु भ्यू टावरमा तपाईँको लगभग लगभग पाँच सयवटा पन्ध्र पन्च पचर पचहत्तर सय लाख भनेको प त्यो अनि चार अरब सात पाँच सात पाँच बाह्र तेह्र अरब रुपियाँभन्दा माथि खर्च भएको छ जम्मा भेउटावरमा जम्मा चार अरबको त उसा ओलीको घरै भइहाल्यो खड्ग प्रसाद भ्युटावर आयो के दमकमा दमक जम्मा तेह्र अरबमा मात्रै होला त भ्युटावरमा पच्चिस लाखका दरले लिएर गइन्छ चार सय पाँच सयवटा त हुन् नि त्यो सालिकमा कति खर्च भयो होला त कुन सालिकमा थुप्रो बनाइरहेछ नि त कुकुरको गोरुको जम्मा केमा सिमेन्ट डन्डी किन्दाखेरि फाइदा था हुने ठाउँमा बजेट हाले छ डोजर लगाए पछाडि घन्टाको हिसाबले डोजर लगाए पछाडि डोजरमा घन्टा जोड्न पाइने तेलको उसको समयको बिल हाल्न पाइने त्यहाँनेरि बाटो हाल्याएको छ बाटो भत्काइदिए पुग्ने होइन मान्छेले टाढैबाट देख्ने गाउँ भत्काएपछि अनि त्यस पछाडि गएर यो सालिक बनाउने अनि गेट बनाउने टावर बनाउने होइन गेट फेरि कस्तो भने के पैसा खाने मात्रै बाहिरबाट चिरेर बाहिरै निस्किने होइन भित्र पुँदै नपुने गेट जताततै मेरो मन्डन त्यो कुरा मात्रै एघारवटा बनाइरहेछन् त्यो दार्जिलिङ बेसीमा हाम्रो के अरे आशिका तामाङ दिदी जानुभएको थियो होइन अनि उहाँले त तिनवटा गेट देखाउनु भयो क्या एकै ठाउँमा एउटा फलामको गेट एउटा स्वागत गेट रे अर्को के बाई बाई गेट रे के के हो यो जम्मै खानाको निम्ति मात्र सबै खानाका निम्ति मात्रै यी भयो ती सम्पूर्ण ठाउँमा कसरी हुन्छ तपाईँको यो देश त अब पनि जनताले बुझ्दैन होस गर्दैन भने त्यसले दुःख पाउनु सिपाय काहीँ केही छैन मलाई म यो देशमा पन्ध्र बिस वर्ष हो मेरो बाँकी होइन मेरो यो देशलाई हेर्नुपर्ने भने आफ्नो अनि म आफ्नै देश फर्किहाल्छु होइन मलाई दस पन्ध्र वर्ष बिताउनु गाह्रो छैन पचास वर्ष त इजिली बचाइदिएँ भनेदेखि अब दस पन्ध्र वर्ष बिताउनु गाह्रो छैन मलाई मेरो देश मलाई त्यो यो म आफ्नै देश फर्किने हो यहाँको जनताले यो पाँच से हजारको नोट हटाएन र त्रिपक्षीय कारोबार गराएन भने यिनीहरूले पचासी छयासी सतासीदेखि यी यो देश ढिमिराले खायो भन्दा खत्तम हुन्छ यिनले कमाएर खान नसक्ने अवस्था आउँछ यिनले यी अपराधीहरूलाई नै भोटा ल्याउनाले यिनीहरूका खेतमा धान फल्दैन मकैमा गेडो लाग्दैन घोगोमा हेर्नु अनि यिनीहरूले गाउँ त छर्दै छर्दैनन् फल्दै फल्दैन गोलीबाट लाइहाल्यो भने भाउ नआउने बेला मात्रै फल्छ नत्र फल्दैन सु अपराध त यिनलाई पनि लाग्छ नि त जनतालाई पनि लाग्छ नि त अपराधीलाई त्यहाँ ठुलो पोस्ट एक पुऱ्याएपछि एकचोटि ओलीले भन्थ्यो नि खाना जन्मेकाहरू हो खाओ सुन्नुभएको छ किन नसुन्नु कसलाई भनेर छ त्यो त्यो त काटर लिएर आएको हो होइन अर्कै पार्टीलाई भनेको थियो तर उसकै पार्टीका भ्रष्टाचारी भएका थिएन त्यही दिन निकाले जस्तै हो जस्तो कि आज एउटा आछ नि त यो ऊ रघुजी पन्तको त्यो सतहत्तर अठहत्तर सालमा बोल्याएको कुरो अहिले चाहिँ टिकटकमा आए पछाडि सडकमा निक्लिएको छ नि शेर्पाहरूको होइन विद्वान चाहिँ फेरि जाँड खाएकै बेलामा बोलाए रहेछ विद्वानले पाँच वर्ष भयो जब शेर्पा ज्या पाएको भनेर भन्छ शेर्पा लेखिदिएको पाँच वर्षमा त्यो पनि एउटालाई नेपालमा काठमाडौँ आउँदाखेरि तेरो घर कहाँ भनेर सोद्धाखेरि मेरो घरमा पूर्व भने पछाडि शेर्पा होइन म उताबाट आएको भनेर भन्दियो र शेर्पा पा भनेको मान्छे शेर भनेको पूर्व पूर्वको मान्छे भनेर शेर्पा भनिदिया भनेर भन्यो होइन रौजी पन्धलले म सात वर्षको हुँदाखेरि माता शिखरमा पुग्दछ पहिले नेपाली भनेर त्यतिखेर तेन्जिङ तेन्जिङकै शेर्पा भनेर मैले नाम सुन्या ऊ पाँच वर्ष भयो भन्ने <laughs> त्यसमा विरुद्ध आन्दोलन छ अहिले सडकमा त्यस्ता मान्छे के अरे फेरि त्यसकै नाम लिएर सदना आपुग शेर्पाको ल शेर्पा नै भनेर कसैले थर थर्थिहारेछ भने त्यो हिमाली क्षेत्रमा त्यत्रो शेर्पा हुनलाई त कम्तीमा पनि सात आठ पुस्ता लाग्छ होला त जनसङ्ख्या त्यसमाथि त शेर्पाको जनसङ्ख्य कम भएर होइन त्यो पनि अलिक बितन बेचन जस्तो लाग्थ्यो तर त्यो पनि हाम्रो अर्कै खाले वितन वान विथ वान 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 के वान ए गाह्रो छ हो ल अब खाना जन्मेकाहरू खाइरहन्छन् यू हस् नमस्कार